सो गाइज वेलकम ब्याक। आजको भिडियोमा हामी प्रोडक्ट बेस्ड कम्पनी अनि सर्भिस बेस्ड कम्पनी भनेको के हो भनेर जान्ने प्रयास गर्नेछौँ गाइज। ओके, प्रोडक्ट बेस्ड कम्पनी भनेका ती कम्पनी हुन् जसले एउटा कमन प्रोडक्ट बनाउँछ अनि मार्केटमा राख्छ जसलाई सबैले युज गर्न सक्छन्। ओके, प्रोडक्ट बेस्ड कम्पनी भनेका जसरी इक्जाम्पलको लागि आइबिएम पनि हो, मोस्टली प्रोडक्ट पनि बनाउँछ, अनि त्यसै गरेर गुगल, अनि फेसबुक, अनि त्यसै गरेर अरू पनि कम्पनीहरू छन् जसले डेल जसले आफ्ना प्रोडक्टहरू पनि बनाउँछ। यी भनेका डेल अर आइबिएमको कुरा गर्ने भने सर्भिस बेस्ड पनि हो, प्रोडक्ट बेस्ड पनि हो, उनीहरूले सर्भिस पनि दिन्छ, प्रोजेक्ट पनि लग्छ अनि प्रोडक्ट पनि बनाउँछ। ओके, सो प्रोडक्ट बेस्ड कम्पनीले एउटा प्रोडक्ट बनाउँछ जसलाई मार्केटमा राख्छ अनि सबैले युज गर्न सक्छन्। जसरी माइक्रोसफ्ट भनेको एउटा प्रोडक्ट बेस्ड कम्पनी हो, यसले जसरी एमएस अफिसको प्याकेज हामीले किन्छौँ राइट, मोस्टली ल्यापटप गर्दाखेरि इन्स्टल गर्छौँ, त्यो पनि एउटा प्रोडक्ट बेस्ड कम्पनी हो। तिनीहरूले एउटा प्रोडक्ट बनाएको जसलाई सबैले युज गर्न सक्छन्। ओके, ग्लोबली सो त्यो पनि एउटा प्रोडक्ट बेस्ड कम्पनी हो। गुगल सर्च इन्जिन हुन्छ राइट, गुगलले बनाएको छ, त्यो पनि एउटा प्रोडक्ट हो जसलाई गुगलले बनाएको छ, गुगल पनि एउटा प्रोडक्ट बेस्ड कम्पनी हो। अनि त्यसै गरेर तपाईँका सर्भिस बेस्ड कम्पनी, प्रोडक्ट बेस्ड इन्डस्ट्रीहरू जति पनि प्रोडक्टहरू बनाइरहेका छन् ती इन्डस्ट्रीहरू प्रोडक्ट बेस्ड हुन्छन्। प्रोडक्ट बेस्ड कम्पनी इन्डस्ट्रीहरूमा धेरै प्रेसर हुन्छ किनभने कन्टिन्यू हामीहरूले प्रोडक्ट बनाउनुपर्ने हुन्छ या कन्टिन्यू हामीहरूले त्यसलाई उयो गर्नुपर्ने हुन्छ। सो त्यसमा अलिक प्रेसर धेरै हुन्छ, पैसा पनि धेरै हुन्छ मोस्टली राइट, ठुलो कम्पनी भयो भने। सो सर्भिस बेस्ड कम्पनीहरूको कुरा गर्ने हो भने प्रेजर कम हुन्छ राइट। सर्भिस बेस्ड कम्पनी भनेका के हुन् त भन्ने कुरा भन्दा, सर्भिस बेस्ड कम्पनी एउटा पर्टिकुलर कस्टमरको लागि हामीहरूले कुनै पनि प्रोडक्ट बनाउँछौँ भने आइटीको आइटी टर्मिनोलोजी भनेको आइटीमा हामी कुरा गर्ने हो भने आइटी टर्मिनोलोजीमा जसरी मलाई एउटा सफ्टवेयर चाहियो भने म आइटी कम्पनीकोमा जान्छु, म भन्छु मेरो एउटा पर्सनको लागि एउटा सफ्टवेयर बनाउनु पऱ्यो अनि सफ्टवेयर बनाएर मलाई दिनुहोस् भन्छु म भने मेरो लागि आइटी कम्पनी त्यो कम्पनी भनेको सर्भिस प्रोभाइडर राइट, त्यसले मलाई सर्भिस दिँदैछ, मेरो प्रोडक्ट बनाइदिँदैछ भने सो त्यो एउटा सर्भिस प्रोभाइडर कम्पनी, सर्भिस बेस्ड कम्पनी हो